This morning live title sponsor Vianet. Vianet अब सबै connected. Vianet अब सबै connected. Co-sponsor Shikhar Insurance दुःख पर्दाको साथी. शिखर इन्स्योरेन्स दुःख पर्दाको साथी. Co-sponsor Goodwill Finance financing for success since 1995. Associate sponsor Vatsalya Natural IVF आधुनिक चिकित्सा उच्च सफलता दर. नमस्कार. दिस मर्निङ लाइभमा यहाँहरूलाई स्वागत छ. वायनेटले प्रस्तुत गरेको यो कार्यक्रम हामी हरेक दिन तपाईहरुलाई 6:30 बजेदेखि 8:30 बजेसम्म ल्याउँछौँ र आज मसँग सरिता श्री गेवाली पनि हुनुहुन्छ. सरिता, गुड मर्निङ एन्ड हाउ आर यु टुडे? गुड मर्निङ आशिष, आइ एम डुइङ वेल. यहाँहरूलाई पनि एकदम वेल नै हुनुहुन्छ आज शनिबारको बिहानीमा भन्ने आशाका साथ कार्यक्रम सुरु गरौँ. आशिष, भर्खरै कार्यक्रम सुरुवात गर्दा गर्दै सूर्योदय पनि भएको छ. 6:33 सूर्योदय भएको थियो भने साँझ 5:08 सूर्यास्त हुन्छ. हेर, शनिबारको दिन कति धेरै काम छ र दिन यति छोटो छ. के छ तिम्रो प्लान आजको? मेरो प्लान त अब अहिले सम्झिने हो भने अहिले तिमीले भने जस्तै आत्या जस्तो हुन्छ, किनभने धेरै कुरा छ. अब आज चाहिँ यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ, यो पनि गर्नुपर्छ भन्ने छ. तर त्यो बिचमा केही समय चाहिँ केही नगरेर बस्ने मेरो कोसिस हुनेछ. अब त्यो मैले अचिभ गर्न सकेँ भने चाहिँ अलिकति रेस्ट पाउँछु कि भन्ने पनि आशा छ. र हेर, टेम्परेचर पनि बिस्तारै चिसै हुँदैछ. अब अहिलेको टेम्परेचर अराउन्ड 9 को हाराहारीमा छ मिनिमम भने म्याक्सिमम टेम्परेचर चाहिँ अहिले 17-18 छ भन्दाखेरि चिसो बढ्ने क्रम पनि जारी छ. हिजोदेखि अलिकति फेरि चिसो बढ्यो. हिजोको दिन पनि फेरि त्यस्तै थियो. बिचमा अलिकति लोकल क्लाउड कभरले गर्दाखेरि चाहिँ घाम लागेन भने फेरि पनि जाडो चाहिँ छ है. अलिकति नबिर्सिनुहोस् भन्ने किसिमले जाडोले पनि त्यो हामीलाई भान गराइरहेछ. तर आई थिङ्क समग्रमा अब स्याटरडे आई थिङ्क लुकिङ फरवर्ड टु दिस डे. सेम हियर आशिष. र कस्तो छ भने अहिले पोलिटिकल एउटा एम्बियन्स, पोलिटिकल माहौलले सबैतिर तातिएको, सबै सञ्चार माध्यमहरू, पत्रपत्रिकाहरू तातिएको पनि छ. र हामीलाई जहिले पनि शीर्ष नेताहरू भन्यो भने आशिष जहिले पनि मुख फुलाएको, ठुस्स परेको, यताउता फर्केको, एकअर्कासँग रिसाएको मात्रै एउटा इमेज हाम्रो दिमागमा आउँछ पनि. यो अहिले नेकपा एमाले गरेको 10औं महाधिवेशनले भने 7 दलका मुख्य नेताहरूलाई चाहिँ एकै ठाउँमा लिएर आएर जमघट चाहिँ पक्कै गराइदिएको छ है. हो. अब हेर, अब अङ्ग्रेजीमा यतिकै पनि नाम चाहिँ पार्टी भन्ने भनिन्छ होइन. यो पार्टी नै एक किसिमले पार्टीहरूको पार्टी महाधिवेशनमा चाहिँ अरू पार्टीहरू पनि जानुभयो भएर अलिकति मैले चाहिँ पार्टी नै फिल जस्तो भयो जस्तो ग्रान्ड पार्टी होइन, एउटा ग्रान्ड पार्टी. र तिमीले भनिहाल्यौ अहिले यो जुन महाअधिवेशन छ, 10औं महाधिवेशन, यसले चाहिँ पक्कै पनि एउटा यो कोभिड पछिको 2 वर्षसम्म धेरै एक्टिभिटीहरू गर्न नपाएर नेताहरूलाई पनि त्यो एउटा फिल भए होला. र अहिले सबैजना एउटै मञ्चमा बसेर मञ्चबाट सम्बोधन गर्ने, एकअर्कासँग धेरै पछि भेटघाट हुने, यो चाहिँ अहिले यो माहौल चाहिँ यो महाधिवेशनले जुराइदिएको छ. र टेलिभिजनमा, सञ्चार माध्यममा देख्न पाउँदाखेरि चाहिँ रमाइलो पिक्चर्सहरू आइरहेछ अहिले. एकदमै आशिष. अब अहिलेको कुराकानी गर्नु पर्दाखेरि पूर्व प्रधानमन्त्री र अहिलेका प्रधानमन्त्रीकै भेट पनि लगभग 5 महिनापछि भएको रहेछ. त्यस्तै गरेर लोसपा र जनता समाजवादी पार्टी जुन फुटेर 2टा पार्टी भए, उहाँहरू 2 अध्यक्ष बीच पनि फेरि अहिले भर्खरै यही महाधिवेशनमा उहाँहरूको के भन्छ मिलन भनौँ न, अथवा एकैचोटि जम्का भेट भएको रहेछ. यस्तै गरेर विभिन्न पार्टीका जोसँग राम्रो खुलेर कुराकानी भइरहेको थिएन, भेटघाट थिएन, उहाँहरू सबैलाई जम्का भेट गर्ने मौका चाहिँ यसले पक्कै पनि बनाइदिएको छ है. त्यही त. अब हाम्रो देशका प्राय जस्ता सबै शीर्षस्थ नेताहरू, प्रधानमन्त्री चाहिँ शेरबहादुर देउपा लगायत भनौँ न जसपाका अध्यक्ष उपेन्द्र यादव, माओवादी केन्द्रका नेता लीलामणि पोखरेल, राप्रपाका अध्यक्ष कमल थापा, त्यसपछि लोसपाका अध्यक्ष महन्त ठाकुर, जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, यी सबै प्राय जस्तो मुख्य नेताहरू चाहिँ सबैजना अहिले महाधिवेशन अटेन्ड गर्न चितवन पुग्नु भएको छ. एउटै मञ्चबाट उहाँहरूले भाषण पनि दिनुभयो, विभिन्न आफ्नो अभिव्यक्तिहरू दिनुभयो. तर
समग्रमा भन्दाखेरि हिजो मैले हाम्रो बिहानको कार्यक्रम पनि हेरिरहेको थिएँ लाइभ। अब एक किसिमले एउटा ठुलो अब पोस्ट कोभिड यत्रो ठुलो मान्छेलाई मोबिलाइज गरेर उहाँहरूले यो इभेन्ट गर्दै हुनुहुन्छ। आशा गरौँ यसको हेर्दाखेरि त व्यवस्थाहरू राम्रै देखिएको थियो र मैले यसो विचार गरे अनुसार अब पार्टी कुनै पनि पार्टी चाहिँ अब स्ट्रक्चरली इट इज क्वाइट भनौँ न कम्युनिकेसन राम्रो भएको यो तालमेल मिलाउन सक्ने नै हुन्छन् पोलिटिकल पार्टीमा, त्यो हुन्छ र आशा गरौँ चाहिँ यो राम्रोसित सञ्चालन होस् र यसको आउटकम चाहिँ राम्रो होस्। डेफिनेटली अशेष, फेरि पनि राज्यका यस्ता शीर्ष नेताहरू बसेर एउटा जमघट गर्नुभएको छ भने देशलाई केही राम्रो कुरा, केही राम्रो निष्कर्ष त्यहाँबाट निस्कियोस्। र अर्को कुरा तिमीले भनि नै हाल्यौ, हिजोको त्यो भिडभाड एउटा हेर्दाखेरि चाहिँ कोरोना कहर चाहिँ अझै हामीमा छ है, यो कुरा चाहिँ हामीले कतै अलिकति सबै यो 2 वर्ष हामी घरमा बसिसकेको कुरा चाहिँ एक हिसाबले बिर्सिएको हो कि भन्ने भान पनि मलाई भएको थियो। यस्ता कुरामा पनि ध्यान पुगोस् भन्ने चाहिँ आशा पक्कै पनि छ अशेष। र सँगसँगै खोलाको किनारमा फेरि गर्दै हुनुहुन्छ वातावरणलाई त्यसलाई चाहिँ तहस नहस पार्ने, फोहोर पार्ने, त्यसलाई भएका कुराहरूलाई बिगार्ने भत्काउने काम पनि नहोस्। किनभने कहिलेकाहीँ अब त्यस्तो ठाउँमा अलिकति चाहिने भन्दा बढी मान्छेको इन्फ्लक्स हुँदाखेरि चाहिँ त्यसले अलिकति लङ टर्म ड्यामेज गर्न सक्छ। त्यसमा पनि उहाँहरूले विचार पुर्याउनु भयो होला, मैले पहिले नै गर्नुहुन्छ भन्नु खोजे होइन, तर रेस्पोन्सिबली चाहिँ यसलाई म्यानेज होस् र यसको रेजोल्युसन पनि राम्रोसित होस्। एकदमै अशेष, हामीले हाम्रै कार्यक्रममा पनि बारम्बार भनिरहेका थियौँ जब जनगणना भइरहेको थियो, आउनुहुने सूचकहरूलाई उहाँहरूलाई राम्रो इन्फर्मेसन दिउँ, यी सबै कुराहरू गरेका थियौँ। कार्तिक 25 देखि मङ्सिर 9 सम्म यो कार्य सम्पन्न भएको पनि थियो र एउटा एस्टिमेट गरिएको थियो नि कि हाम्रो अब पपुलेसन चाहिँ बढ्छ होला भनेर। अहिले आएको अब सरसर्ती अहिले उहाँहरूले हेर्दै हुनुहुन्छ, यसको नतिजा पनि चाँडै नै आउनेछ, तर अहिलेसम्म हेर्दाखेरि चाहिँ यो वृद्धि नहुने र अहिले हामी जति छौँ त्यस्तैमै बस्ने भन्ने खालको एउटा आङ्कलन भन्छ नि, त्यो गरिएको रहेछ। हेर न होइन, यो मलाई पनि पढ्दाखेरि इन्ट्रेस्टिङ लाग्यो मैले यसो यो हेर्दाखेरि, किनभने अब 10 वर्ष पछिको भएको हो र अब यसमा विभिन्न सूचाङ्कहरू चाहिँलाई हामीले हेर्ने गर्छौँ। अब बेसिकली जनगणना भने नै पहिले उद्देश्य त देशमा हाम्रो कतिजना मान्छे छ भन्ने पपुलेसनकै लागि हो। त्यही कारणले गर्दाखेरि पनि तिमीले भने जस्तै गरी जुन चाहिँ हाम्रो अहिले औसत सन्तान दर त्यो चाहिँ जुन बढ्छ भन्ने अनुमान गरेको थियो, त्यो चाहिँ जति छ त्यति नै भएको भएर चाहिँ पपुलेसन पनि एक किसिमले चाहिँ त्यति धेरै नबढ्ने भन्ने कुराको आङ्कलन देखेको छ। भन्दाखेरि अहिले आधारमा चाहिँ नेपालको जनसङ्ख्या झन्डै 2 करोड 80 देखि 3 करोडको बिचमा मात्रै रहने भन्ने किसिमको एस्टिमेसन छ, अनुमान गरिएको छ। त्यही तिमीले भनिहाल्यौ है, 2068 सालको सर्वेक्षण अनुसार चाहिँ के रहेछ भने 2.1 भनेको 2.1% एउटा महिलाले त्यति बच्चा जन्माउने भन्ने खालको एउटा रिपोर्ट तयार पारिएको रहेछ। तर अहिले आएर हेर्दाखेरि काठमाडौँ कर्णाली सबैभन्दा बढी बच्चा जन्मिने ठाउँ, जहाँ चाहिँ 2% रहेछ भने बागमतीमा चाहिँ जम्मा 1.4 जना सन्तान चाहिँ जन्मिएको रहेछ औसतमा। भनिसकेपछि पपुलेसन हामीहरूको अब भन्दाखेरि फेरि पनि नेपालको पपुलेसन रेट हाराहारीमा उस्तै नै पर्न जाने भयो होइन त। तर त्यो किसिमले राम्रो पनि कुरा हो, किनभने अब जनसङ्ख्या दर चाहिने भन्दा धेरै बढ्यो भने अहिले हामीसँग अप्ठ्यारो बेलामा राज्यले त्यो धान्न पनि सक्दैन। र हेर्दै जाउँ आउँदो समयमा, अब यो 1 वर्षभित्रमा सबै हामीले नतिजाहरू पाउँछन् र यसले पक्कै पनि हामीलाई अगाडि बढ्नलाई हेल्प गर्छ। अब यति भन्दैमा हामीले रेगुलरली यहाँहरूसँग कुरा गर्ने सम्झाइरहने कुरा चाहिँ कोभिड अपडेट पनि हो। अपडेट स्क्रिनमा छ। झन्डै 75% को हाराहारीमा PCR टेस्ट र अराउन्ड 25% को हाराहारीमा एन्टिजेन टेस्ट अहिले हुन थालेको छ। टेस्टको रेसियो पनि अराउन्ड 10,000 प्लस 10,000 भन्दा प्लसकै चाहिँ एभ्रिडे एभरेज टेस्ट भइरहेछ अहिले। र त्यसमा पनि यसको हामीलाई अहिलेसम्मको राम्रो कुरा के हो भने जुन सङ्क्रमण दर छ त्यो चाहिँ हामीले मेन्टेन गर्न सकेको छौँ। अहिले नयाँ केसेस 270 छ भने सहित अहिले मृत्यु हुनेको सङ्ख्या पनि हामीले एटलिस्ट अहिले मेन्टेनै गरिरहेछौँ, विच इज भेरी गुड। एकदमै अशेष, र हामीले कार्यक्रममा बारम्बार भनिरहेका छौँ कि 4वटा जिल्लाहरू कोरोना सङ्क्रमित शून्य छन्, जुन चाहिँ मनाङ, हुम्ला, जाजरकोट र मुगु जिल्लामा चाहिँ सङ्क्रमण शून्य छ भनेर हामीले कुरा गर्दै गर्दा फेरि काठमाडौँ र ललितपुर भन्ने अलिकति रेड अलर्टमा पर्दो रहेछ, किनकि त्यहाँ चाहिँ 690 जना ललितपुरमा र 558 जना सक्रिय सङ्क्रमितहरू काठमाडौँमा हुनुहुन्छ।
अब यो स्वाभाविक पनि छ किनभने पपुलेसनको रेसियोले गर्दाखेरि पनि बढी हुने हो। अब जहाँ मान्छे कम छन् त्यहाँ त्यही रेसियोमा कम नै हुने भयो। अब यो त हाम्रो देशको कुरा भयो। हाम्रो देशमा अहिलेसम्म थ्याङ्क गड हामी अलिकति राम्रै रेट मेन्टेन गरिरहेछौँ र हामीलाई त्यसले सहयोग पनि पुऱ्याएको छ। त्यति धेरै बढेको छैन। फेस्टिभिटिजहरू पछि पनि दसैँ तिहार पछि छठ पछि पनि हामी मेन्टेन गर्न सक्यौँ। तर अब फेरि यो कोरोना भन्ने कुरा चाहिँ कस्तो रहेछ भने यसको साइकल चाहिँ कन्टिन्युस छ। फेरि अब दक्षिण अफ्रिकाबाट एउटा नयाँ भेरिएन्टको उत्पत्ति भएको छ जुन चाहिँ एकदमै धेरै हाइली म्युटेन्ट भेरिएन्टको रूपमा लिएको छ। झन्डै 32 किसिमको म्युटेन्ट भएको र यसले चाहिँ फेरि अहिले संसारभरि एउटा किसिमको डर र त्रास चाहिँ लिएर आएको छ। WHO ले पनि यसलाई चाहिँ एकदमै हाई रिस्कमा राखेको छ। सरिता एकदमै आशिष तिमीले भन्यो अनुसार यो संक्रमणको 77 केसहरू चाहिँ अहिलेसम्म पुष्टि भइसकेको र यो चाहिँ तीव्र रूपमा यसको सङ्ख्या बढिरहेको हुनाले अवेरनेसको एउटा एकदमै खाँचो पनि छ। फेरि पनि हामी आत्तिनु पर्ने जरुरी अहिलेसम्म पनि छैन। खालि हामी सचेत हुन चाहिँ एकदमै जरुरी छ किनकि अस्ति नै पनि हामीले ब्रिटेनमा पनि यस्तो भेरिएन्ट भेटियो भनेर कुराकानी पनि गरेका थियौँ। तर आफू सचेत रहन र यस्ता इभेन्टहरू जुन भइरहेका छन् यसले चाहिँ अलिकति हो र भन्ने खालको एउटा प्रश्न चिन्ह चाहिँ खडा चाहिँ गर्छ। सचेत रहन अनि आफूले चाहिँ गर्नुपर्ने सबै चिजहरू मास्क लगाउने, दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने यी सब चिजहरू चाहिँ गर्न छोड्नु भएन। हो र B1.1.529 भनेको यो भेरिएन्ट चाहिँ अहिले असाध्यै डरलाग्दो भनिन्छ र यसको हामीले फर्दर कुराकानी फेरि पनि गर्छौँ। कुराकानी गर्दा गर्दै अहिले छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि पुनः हामी आउने नै छौँ। अहिले भने एउटा छोटो ब्रेक। ब्रेकपछि स्वागत छ वायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा र हामी कार्यक्रम अगाडि बढाउँ। सरिता तिमीसँग कालो लेदरको कोट छ कि छैन? विन्टर आयो आशिष होइन, हामीहरू त फेरि विन्टर आयो एउटा लेदर कोट नहुने त कुनै हुनुहुन्छ? कालो लेदर छ कि छैन? मसँग त कालो लेदर कोट अझ तिमीले जे इङ्कित गरिरहेको छौ त्यस्तै खालकै लेदर कोट छ। त्यसले तिमी नर्थ कोरिया नजाऊ है। म जादिन नर्थ कोरिया नजाऊ। तर फर रियल भने जस्तो भएन तिमीलाई यो खबर सुन्दाखेरि? के मलाई भयो त यो पढ्दाखेरि नै मलाई अलिकति विश्वास लागेन। अब हामीले के कुरा गर्यो होला भन्दाखेरि तपाईँ पनि अलिकति अचम्बित हुनुहुन्छ भने उत्तर कोरियामा चाहिँ कालो लेदरको कोट चाहिँ सर्वसाधारणलाई लगाउन प्रतिबन्ध लगाएको भन्ने समाचार आएको छ। अब यो कारण चाहिँ किनभने हाम्रो उत्तर कोरियाका अहिले नेता एक किसिमले उहाँलाई तानासा नै भन्दाखेरि फरक पर्दैन होला, तानासा नेता नै हो किनभने उहाँको एक छत्लो किसिमको उहाँले चलाइरहनु भएको छ र उहाँले लगाउने ज्याकेट उहाँलाई मनपर्ने भएको भएर चाहिँ अरूलाई चाहिँ लगाउन नपाउने, ल्याउनु पनि नपाउने, बिक्री वितरण पनि गर्नु नपाउने भन्ने कुरा आयो। यो त म त अचम्म परियो के मटेरियल बाहिरबाट लिएर आएर तपाईँले सिलाउनु पनि पाउनु भएन। त्यस्तो खालको कोट तपाईँ यदि लगाउनुहुन्छ भने तपाईँलाई के गरिन्छ? तपाईँलाई सजाय दिइन्छ होइन त? त्यहाँको सजायको पनि त्यहाँको सजाय भनेको फेरि सिम्पल सजाय भनेको पनि 10 वर्ष कैद यस्तो हुन्छ। किन 10 वर्ष कैद भन्दाखेरि त कालो कोट किन लगाएको? किनकि त्यहाँका लिडरलाई मनपर्ने कोट यहाँले लगाउनु पाउनुहुन्न। यदि यहाँहरूले पिक्चर गर्न चाहनुहुन्छ भने आई थिङ्क 2019 सन् 2019मा डोनाल्ड ट्रम्पलाई भेट्दाखेरि उहाँ चाहिँ त्यो कालो कोटमा सजिनु भएको थियो अरे र त्यो सजिने चान्स चाहिँ उहाँलाई मात्रै अलाउड छ, अरू कसैलाई छैन। विशेष नेता भएको भएर अलिकति उहाँले कपिराइट गर्न खोज्नु भयो र आफ्नो लुकलाई त्यो पनि हामीले उहाँलाई मानौँ। तर तैपनि यो अलिकति हास्यास्पदै लाग्छ सरिता, तर कुरा चाहिँ एकदम सिरियस छ किनभने यति अब हुन त अब दक्षिण कोरिया जस्तो मुलुक होइन उत्तर कोरिया, ठ्याक्क एउटा बोर्डरको यता जाने बित्तिकै धेरै समस्याहरूले ग्रसित देश छ, भुखमरी छ, आर्थिक अवस्था कमजोर छ, त्यहाँका नागरिकहरू छ। अब यसमा मानव अधिकारको कुरा त अब पहिलेदेखि नै क्वेसन मार्क छ। त्यसले गर्दाखेरि फेरि पनि यसैलाई अर्को समाचार पनि दक्षिण के अरे उत्तर कोरियासँग नै जोडिएको के छ भने त्यहाँ चाहिँ यो स्क्विड गेम्सको फेरि प्रभाव अर्को परेछ। अब स्क्विड गेम नहेरेका त यो संसारमा धेरै कम मात्रै हुनुहुन्छ होला। यदि हेर्नु भएको छैन भने पनि यसको बारेमा सुन्नु भएको चाहिँ अवश्य छ। त्यत्तिकै आँखा रोल गरिहाल्नु पर्दैन। तिमीले हेरा छैन होइन त भनेपछि? होइन, मैले हेरिसकेँ। ए ओके तर तिम्रो अजम्पसनलाई मैले बिचरा नहेर्ने मान्छेहरू म आफैले हेरेकी छैन होइन, मैले हेरेकी छैन तर सुनेकी छु यसको बारेमा सबै कुराहरू। के भएछ फेरि पनि भने उत्तर कोरियामा यो चर्चित नेटफ्लिक्सको सिरिज स्क्विड गेम चाहिँ चोरेर हेर्ने एक व्यक्तिलाई मृत्युदण्ड समेत दिएछ। अघि भर्खरै हामीले सजायको बारेमा कुराकानी गर्दैथ्यौँ। हेर त आशिष, पक्कै कालो कोट लगाएर हेरेर होला, त्यो हुन पनि सक्छ, त्यो भएर मृत्युदण्ड हुन सक्छ। तर एनीवे अन अ सिरियस नोट चाहिँ यसरी
यो चाहिँ चाइनाबाट युएसबी फ्ल्यासमा पेन ड्राइभमा राखेर लिएर आइएको चाहिँ एउटा विद्यालयमा बसेर 6 जना विद्यार्थीले यो हेरिराखेको फेला परिसकेपछि चाहिँ उहाँलाई जसले लिएर आउनु भएको हो उहाँलाई मृत्युदण्ड दिएछ अशेष। यति मात्रै नभएर यससँग संलग्न सबैजनालाई चाहिँ कुनै न कुनै किसिमको सजाय, कसैलाई 5 वर्षको जेल अनि स्कुलको प्रशासनदेखि लिएर सबैजनालाई चाहिँ खानीमा काम गर्न पठाइदिनेदेखि लिएर यस्तो डरलाग्दो पनिसमेन्ट दिएछ हेर त अशेष। त्यही त, यो त अब सुन्दैखेरि पनि फेरि यो त टिभी सिरिज अथवा फिल्मको कथा जस्तो लाग्छ, तर तैपनि अब यी सबै समाचारहरू अन्तर्राष्ट्रिय समाचार माध्यममा आएका समाचारहरू हुन्। त्यही भएर अब फेरि उत्तर कोरिया सम्बन्धी यस्ता समाचारहरू सुन्दाखेरि अब भनौँ न कहिलेकाहीँ अप्रत्यारो लाग्दाखेरि पनि यो भयो भने चाहिँ फेरि उत्तर कोरियामै हुन सक्ला भन्ने किसिमको पनि समाचार चाहिँ यस्ता उटपट्याङ र अप्ठ्यारा र मानव अधिकार हननका समाचारहरू चाहिँ विशेष गरी उत्तर कोरियाबाटै हुन्छ। त्यही भएर म चाहिँ अलिकति अब एक किसिमले सरप्राइज पनि छु, तर म सरप्राइज छुइनँ पनि, किनभने अब यो भन्दै सुन्दाखेरि अब यो इफ इट क्यान ह्यापन इट मे ओन्ली ह्यापन इन नर्थ कोरिया जस्तो भइसक्यो मलाई। सुन्दैखेरि पढ्दैखेरि लज्जास्पद कुरा पनि हो यो, र अब ग्यालेक्सी न्युजमा जाने बेला भइसकेको छ, तर जानुभन्दा अगाडि आजको दिनलाई सम्झौँ अशेष। आज ह्यापनिङ टुडेमा के भइरहेको छ त भनेर भन्नुपर्दा नोभेम्बरको मन्थ पनि हो, यसमा मैले भन्नुभन्दा आज तिमीलाई नै भन्न दिएँ मैले। नो सेभ नोभेम्बरको बारेमा भनिदेऊ न अलिकति। अब नो सेभ नोभेम्बर हुन त मैले फलो गरेको छैन, फलो गरे अब तपाईँले अलिकति आई एम एक्चुअली क्लिन सेभ, तर नो सेभ नोभेम्बर चाहिँ पुरुषहरूले पनि क्यान्सरको बारेमा अवेरनेस रेज गर्नलाई चाहिँ 1 महिना दारी नकाटेर किन नकाटे भन्दाखेरि यो अवेरनेसको लागि भनेर भन्ने किसिमको त्यो ट्रेन्ड चलेको छ, इन्टरनेसनल ट्रेन्ड हो नोभेम्बर अथवा नो सेभ नोभेम्बर भनिन्छ। यसै सम्बन्धी आज एउटा विशेष कार्यक्रम हुन गइरहेको छ छाया सेन्टरमा 3 बजेपछि। यही नो सेभ नोभेम्बरलाई र क्यान्सरको अगेन्स्टमा एउटा अवेरनेस रेज गर्नलाई चाहिँ यो कार्यक्रम भइरहेको छ। त्यस्तै गरी अर्को राम्रो कार्यक्रम, अर्को राम्रो उद्देश्यको कार्यक्रम चाहिँ A1 चाहिँ एउटा महिलाहरूको समूह, उहाँहरूले पनि आज चाहिँ विशेष क्रिसमस बजार भनेर गर्दै हुनुहुन्छ। यसको पनि प्रोसिडिङ्स चाहिँ बालबालिकाहरूको लागि एजुकेसनको लागि गर्दै हुनुहुन्छ। यहाँहरूले छाया सेन्टर अथवा चाहिँ सोल्टी होटेलमा हुने गर्नेको यो आज क्रिसमस बजार A1द्वारा सञ्चालित, तपाईँहरू शनिबार मनाउन जान चाहनुहुन्छ भने चाहिँ यो विशेष इभेन्टहरू दुइटै फर अ गुड कज यु क्यान गो। एकदमै यसमा परिवारसहित आफू जान पनि सक्यो शनिबारको दिनमा, फेरि यो गुड कजको लागि भएको भएर हामीले प्रमोट गर्दाखेरि राम्रो पनि हुने भए हुनाले हामीले यहाँहरूलाई सेयर पनि गऱ्यौँ। त्यस्तै गरेर आज इन्टरनेसनल औरा अवेरनेस डे भनेर पनि छ अशेष। यो चाहिँ 2002मा क्रिएट भएको थियो। यसले चाहिँ के गर्छ त भन्दाखेरि एजुकेसन, हाम्रो फिजिकल मेन्टल हेल्थलाई कसरी अफेक्ट गर्छ भन्ने कुरालाई यसले प्रमोट गर्छ। त्यही त, यो अब यी सबै इन्ट्रेस्टिङ ह्यापनिङहरू छन् आज, र विशेष गरी हामीले 2टा इभेन्टको कुरा गऱ्यौँ। यहाँहरूलाई र मन छ भने यी 2टा इभेन्टमा तपाईँ जान सक्नुहुन्छ। शनिबारको दिन भएको भएर हामीले विशेष ठ्याक्क आजको ह्यापनिङ टुडेको कुरा गर्दाखेरि ठ्याक्क शनिबारको फिल एउटा भाइब पनि आयो। सबैतिर इभेन्टहरू, विभिन्न किसिमका इभेन्टहरू भइरहेका छन् जहाँ हामी परिवारसँग मजाले लिएर जान पाइयो। जस्तै तिमीले बजारको कुरा गर्यो, परिवारसँग घुम्दै के चिजहरू रहेछन् यीहरू सबै हेर्न पाइयो। सो इभेन्ट छ आज, ह्याप्पी स्याटरडे वान्स अगेन भन्दै अब भने ग्यालेक्सी न्युजमा जाने बेला भएको छ। आज हामीसँग ग्यालेक्सी न्युजमा विष्णु ढुङ्गानाजी हुनुहुन्छ। त्यसपछि फेरि हामी शनिबारको रमाइला अतिथि लिएर यहाँहरू सामु आउने नै छौँ। अहिलेलाई भने ग्यालेक्सी न्युज ब्रेकपछि यहाँलाई स्वागत छ, र समाचारमा पनि यहाँहरूले हेर्नुभयो होला कि के छ अहिलेको नयाँ न्युरो खबर भन्ने। हामी कन्टिन्यू गर्दैछौँ वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभ। सरिता, के छ त अब शनिबारको हाम्रो के छ प्लान आज? मैले गीत गाएँ भने एकदमै बेसुरा गाउँछु न त यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले भन्ने चाहिँ मेरो दिमागमा आइरहेको छ। किन होला? अब मेरो विचारमा हामीले अहिले यत्रो हामीले बिहान पनि कुरा गरेको थियौँ, समाचारमा पनि हेर्दैछौँ, देशभरिकै अहिले एकदम सबभन्दा ठुलो पार्टी भइरहेछ, पार्टीहरूको भेला, महाधिवेशन। पार्टी एज इन पार्टी भन्यो है? पार्टी एज इन पार्टी। अब पार्टी भन्ने शब्द यतिकै चयन गरेको होइन रहेछ भन्ने जस्तो लागिरहेछ होइन। सो देयर इज अ पार्टी गोइङ अन विथ भनौँ न एक किसिमले हाम्रो देशकै ठुलो पार्टी मध्येको पार्टी
अधिवेशन भइरहेछ। यस्तो त्यसै त हामी नेपाली जनताहरूलाई पोलिटिक्स इन्भल्भ नभएको केहीमा पनि छैन। आई थिङ्क विश्वमा धेरै देशहरू घुमियो बुझियो पनि, तर नेपालमा चाहिँ सानोदेखि भनौँ नाति नातिनादेखि हजुरबा हजुरआमासम्मलाई देशको पोलिटिकल सिचुएसनको बारेमा थाहा हुने र केही हुनासाथ स्थानीय निकाय अथवा राज्यलाई गाली गर्ने चाहिँ यो एउटा हामीहरूको एउटा बनि पनि सकेको छ। झन् अहिले यो माहौलमा त अहिले सर्वसाधारणको सबैजनाको विषयको के अरे एउटा कुराको टपिक बनेकै चाहिँ अहिलेको यो नेकपा एमालेको 10औं महाधिवेशन छ नै। तिमीलाई के लाग्छ, तिमीले आफूले पर्सनली एनालिसिस गर्नुपर्दा यो सिचुएसनलाई अहिले के भन्छौ? होइन, अब यो त एउटा भनौँ न हाम्रो डेमोक्रेटिक प्रोसेसको एउटा पार्ट हो, किनभने प्रजातान्त्रिक एउटा हामी प्रविधिमा जाँदाखेरि चाहिँ हामीले देशमा चाहिँ यो लोकतान्त्रिक मूल्य मान्यता हेर्दाखेरि चाहिँ पार्टीहरूमा पनि यो हुनुपर्छ। यो प्रोसेस भनेको उहाँहरूको हरेकचोटि हुन्छ जसमा चाहिँ विभिन्न भनौँ न पोजिसन्सहरू चाहिँ चयन हुन्छ, पार्टीलाई पनि कसले लिड गर्ने, कसको नेतृत्व जाने, सदस्यहरू को हुन्, यो सबै कुराहरूको यो चयन गर्ने एउटा प्रक्रिया हो, यो हुनै पर्छ। र तर अब देशको सबभन्दा ठुलो पार्टीको हकले चाहिँ उहाँले जुन किसिमले एउटा ग्रान्ड हिसाबले गर्नुभएको छ, अब यो त स्वाभाविक पनि हो। र फेरि मैले अलिकति के नोटिस पनि गरेको छु भने सरिता, हामीले पहिलेदेखि नै देख्दै गरेका हौँ। अब पूर्व प्रधानमन्त्री भन्नु पर्यो केपी शर्मा ओलीको उहाँको स्टाइलै अलिकति गरेपछि अलिकति बिगर बेटर ग्रान्ड किसिमले गर्नुहुन्छ। उहाँको पहिले पनि हामीले विभिन्न आमसभाहरू काठमाडौँ लगायत अन्य क्षेत्रमा गरेका आमसभाहरू हेर्ने होस् या कार्यक्रमहरू होस्, अलिकति यो इभेन्टमा चाहिँ फोकस देखिन्छ, अलिकति बढी भनौँ न तामझाम गर्न लागि उहाँहरू एक किसिमले यसमा सक्षम पनि हुनुहुन्छ र यही भएको छ अहिले चितवनमा। र अब यसले यत्रो ठुलो स्केलमा गर्दाखेरि चाहिँ विभिन्न मिडियाको पनि इन्ट्रेस्ट हुनु त स्वाभाविक हो। अनि तिमीले जुन हिसाबको भन्यो नि, कुनै पनि इभेन्ट गरिसकेपछि ग्रान्ड गर्ने भन्ने कुरामा चाहिँ म एक हिसाबले अग्री चाहिँ किन गर्छु भने यो सबै चिज यसरी सबैलाई भेला पारिएको कुरा, तिमीले भर्खरै भन्यौ कि मिडियाको इन्ट्रेस्ट भनेको कुरा जति ग्रान्ड, जति अलिकति पब्लिकली गरियो, जति राम्रो देखाइयो, जति मान्छेको इन्ट्रेस्ट पिक गरियो, त्यति नै सबैलाई यो बारेमा थाहा हुने पनि हो। त्यही भएर यसलाई चाहिँ एउटा बेनिफिटको हिसाबले हुन्छ नि, फाइदाकै हिसाबले नै लिन्छु है अशेष म यो गराएको तरिकालाई चाहिँ, होइन त? होइन, त्यो पनि हो। र फेरि कस्तो छ भने राजनीति भनेको कुरा पनि भनेर देखाइएर र सुनाइएर गर्ने कुरा हो। अब हामीले यो कुरा गर्न सक्छौँ, हाम्रो पार्टीमा सङ्गठन बलियो छ, हामीले चाहिँ ठुलो चाहिँ मात्रामा कार्यकर्ताहरू जनसमुदायलाई चाहिँ हामीले इङ्गेज गर्न सक्छौँ, भेला गराउन सक्छौँ, जम्मा गराउन सक्छौँ। यो नै पोलिटिक्सको बेसिक्सहरू हो, होइन? अब कसैले भनौँ न केही कार्यक्रम गर्यो अथवा भेला गर्यो अथवा एउटा आमसभा नै गर्यो, त्यहाँ जम्मा 10 जना मान्छे गयो भने त्यसको के मेसेज जान्छ? भिजाभी त्यहाँ चाहिँ 20,000 मान्छे गयो भने यो मान्छे चाहिँ यो नेता चाहिँ पपुलर रहेछ अथवा यो पार्टीले चाहिँ गर्दाखेरि त्यो मोबिलाइज गर्न सकिन्छ भन्दाखेरि त हामीले काठमाडौँमा पनि देख्दै आएको हो नि। हरेक आमसभामा विभिन्न क्षेत्रबाट चाहिँ मानिसहरूलाई परिचालन गर्ने, कार्यकर्ताहरू लिएर आउने र बसमा पनि मान्छेहरू लिएर आएर चाहिँ आफ्नो आमसभामा चाहिँ एउटा इन्ट्रेस्ट देखाउने त पहिलेदेखि नै भएको हो। तर यो त झन् अझ महाधिवेशन नै भइहाल्यो। एकदमै होइन, यसरी ग्रान्ड इभेन्ट गर्दाखेरि धेरैवटा कुराहरू याद पुर्याउनु पर्ने हुन्छ नै। झन् एउटा यस्तो नेतृत्वमा रहेको मान्छेहरूले गरिसकेको यो भनौँ न एमालेको 10औं महाधिवेशनमा त हरेक कुरा मान्छेले यस्तो कति कुराहरू नेगेटिभली झाला, जस्तै सर्वसाधारणहरूको यातायातको प्रब्लमदेखि लिएर हस्पिटलहरू जाँदाखेरि एम्बुलेन्सहरूको प्रब्लमदेखि लिएर यी सबै कुराहरू म्यानेज गरेर अगाडि लानलाई सहज पक्कै पनि नहोला, तर तिमीले भनेको जस्तो केपेबल भएर गरिने हो यो कुराहरू पक्कै पनि। र यति भन्दै सरिता एकचोटि हामी पनि जाने हो। मैले त्यही भन्न लागेको थिएँ तिमीलाई, हामी यहाँ स्टुडियोमा बसेर छलफल गर्नुभन्दा बरु त्यहाँकै माहौल कस्तो रहेछ, के रहेछ एकचोटि बुझ्न पाए हुन्थ्यो कि अशेष? त्यही त, मलाई पनि यो कुरा गर्दा एकचोटि चितवन जान मन लाग्यो। हाम्रो साथी चितवनमा हुनुहुन्छ, उहाँसँग हामी एकचोटि कनेक्ट गरौँ, के छ अहिलेको अवस्था बुझ्न लागि। नमस्कार, हामीलाई सुनिरहनु भएको छ त्यहाँको हामी स्टुडियोबाट यहाँसँग अलिकति केही कुराकानी गर्न चाहन्छौँ। नमस्कार। हामी कनेक्ट गर्न खोज्दैछौँ। हामी कनेक्ट गर्दै गर्दाखेरि आज हामीसँग चितवनबाट अक्षर काकाजीले रिपोर्ट गर्दै हुनुहुन्छ। अक्षर काकाजी, हामीलाई अलिकति त्यहाँको माहौलको बारेमा भनिदिनुहोस् न, आज दोस्रो दिनको कस्तो छ त तयारी अथवा के भइरहेको छ त?
सरिताजी नेकपा एमालेको यो आन्तरिक जीवनमा 10औं राष्ट्रिय महाधिवेशन एकदमै महत्त्वपूर्ण बन्न गएको छ। महत्त्वपूर्ण यस अर्थ कि नेकपा एमाले केही समय अगाडि विभाजित बनेको थियो। नेकपा जसरी विघटन भयो र त्यही दशा एमालेले पनि बेहोरेको थियो र त्यो विभाजन पछाडि यो 10औं राष्ट्रिय महाधिवेशनले एमालेलाई साङ्गठनिक जीवनमा त्राण दिने र उसलाई लयमा फर्काउने यहाँ कार्यकर्ताहरूले एकदमै अपेक्षा गरिराखेका छन् र हिजो उद्घाटन सत्रको उपस्थितिले पनि त्यसको सङ्केत गर्छ र बन्द सत्रमा पनि प्रतिनिधिहरू एकदमै उत्साहित ढङ्गले अहिले 8 बजेबाट यहाँ बन्द सत्र आरम्भ हुने भनिएको थियो र त्यसैको लागि प्रतिनिधिहरू यो बन्द सत्रको हलमा छिर्ने क्रममा हुनुहुन्छ। हामी बन्द सत्रको यो गेटमा छौँ र यहाँ हामी देख्न सक्छौँ, यो पृष्ठभूमिमा पनि यहाँहरू देख्न सक्नुहुन्छ थुप्रै प्रतिनिधिहरू यहाँ आउँदै हुनुहुन्छ र नेकपा एमालेको यो 10औं राष्ट्रिय महाधिवेशनमा करिब 2200 प्रतिनिधिहरू र त्यसै गरी 150 पर्यवेक्षकहरू यहाँ चाहिँ सहभागी हुनुहुनेछ र यहाँको माहौल एकदमै उत्साहले भरिएको हामी देख्न सक्छौँ। सरिताजी धन्यवाद। अक्षर काका, मैले तपाईँसँग अर्को एउटा कुरा मलाई आफै जान्न मन लाग्यो, तपाईहरुकोले चाहिँ कसरी यसलाई हेर्नु भएको छ? किनभने तपाईहरु पनि धेरैजना प्रेसका प्रतिनिधिहरू, पत्रकारहरू, टेलिभिजन पत्रकार सबैजना पुग्नु भयो होला। यहाँहरुको कस्तो अनुभव रह्यो अहिलेसम्म? बसाई बिहान बिहान उठ्नु भएको छ, त्यहाँ हामीले देखिरहेछौँ, चिसो पनि छ, हुस्सु लागिरहेको छ, दौडधुप, यहाँहरुको पनि रमाइलो होला। यहाँको अनुभव कस्तो रह्यो, आफ्नो पर्सनल अनुभव? पक्कै पनि आशिषजी, नेकपा एमाले यो जनपरिचालनको हिसाबले, कार्यकर्ता पङ्क्ति परिचालनको हिसाबले एमाले अलिकति अरू पार्टीभन्दा केही पृथक छ। अलिकति हिजोको महाधिवेशन यो उद्घाटन सत्रको म थोरै प्रसङ्ग यहाँलाई जोड्न चाहन्छु। हिजो पूर्व पश्चिम हाइवे नै ठप्प हुने गरी उसले कार्यकर्ता अथवा जनमास उतारेको थियो र त्यसले अलिकति एमालेले आलोचना पनि खेप्यो। अब एम्बुलेन्स, अत्यावश्यक सेवाका सवारी पनि ठप्प हुने गरी उसले मान्छेहरू भेला गर्दाखेरि त्यहाँ अलिकति केही असहज पक्कै हुन गयो। तर पनि त्यहाँ कार्यकर्ताहरूको उत्साह चाहिँ एकदमै थियो। र अर्को पनि यहाँलाई म एउटा महाधिवेशनको केही रोचक दृश्यहरू पनि यहाँलाई म बाँड्न चाहन्छु। त्यहाँ अधिकांश प्रतिनिधिहरू एउटा केपी ओली प्रति एक खालको असाधारण आकर्षण हामी देख्न सक्छौँ। यो अब कुनै पूर्वाग्रहको आँखाले अथवा हामीले अलिकति यो ग्रे एरियामा बसेर हेर्दाखेरि त्यो केपी ओलीको एउटा कार्यकर्ता पङ्क्तिमा त्यो खालको एउटा लोकप्रियता चाहिँ कायमै राखेको हामीले त्यहाँ देख्न पायौँ। त्यसै गरी एमाले यो मञ्च व्यवस्थापन, मञ्चको चाहिँ त्यो अन्तिममा मञ्चलाई जसरी उसले व्यवस्थापन गर्यो त्यो पनि एउटा अरू दलहरूले र यो अरू राजनीतिक पार्टीका कार्यकर्ताहरूले पनि सिक्नुपर्ने कुरा त्यहाँ हामीले देख्यौँ। किनभने उनीहरूले त्यो महाधिवेशन स्थलमा अबेर रातिसम्म खटिएर त्यो मञ्चलाई भत्काएर फेरि पूर्ववत अवस्थामा त्यो नारायणी नदी किनारलाई छोड्ने जुन खालको उनीहरूले त्यो काम गरे त्यसले चाहिँ अलिकति प्रशंसनीय नै त्यो काम थियो। र अहिले पनि बन्द सत्रमा जसरी नेताहरू यहाँ आइराख्नु भएको छ र उसले हुनसक्छ अब आज त यो बन्द सत्रको कार्यक्रम 8 बजेबाट सुरु हुन्छ, 11 बजेबाट यहाँ उम्मेदवारी दर्ताको प्रक्रिया पनि आरम्भ हुन्छ र यो उम्मेदवारी दर्ताको प्रक्रिया 6:30 बजेसम्म हुन्छ। अब कुन नेताले कुन पदमा उम्मेदवारी दिनुहुन्छ र एमाले कस्तो नेतृत्व छान्छ, यो महाधिवेशनको सफलता अथवा यो महाधिवेशनको मुख्य आकर्षण त्यता केन्द्रित हुनेछ। किनभने यो नेकपा एमालेको नेतृत्व छान्ने महाधिवेशन हो। नीति उसले 1 महिना 25 दिन अगाडि नै उसले नीति तय गरिसकेको छ। यद्यपि हिजो बसेको केन्द्रीय कमिटी बैठकले त्यो विधान महाधिवेशनले गरेका केही महत्त्वपूर्ण फैसलाहरूलाई पनि संशोधन गर्ने अथवा विधानलाई संशोधन गरेर केन्द्रीय कमिटीको आकार बढाउने, त्यसै गरी केन्द्रीय पदाधिकारीको आकार बढाउने, त्यसै गरी पोलिट ब्युरो खारेज भइसकेको पोलिट ब्युरोलाई पुनः बिउत्याउने यस्ता कामहरू गरेको छ। यी सबै हिसाबले हेर्दा नेकपा एमालेको यो आन्तरिक जीवनलाई, पार्टीको आन्तरिक जीवनलाई लयमा फर्काउनका निमित्त यो महाधिवेशन चाहिँ एकदमै फलदायी हुन्छ, एकदमै सफल हुन्छ भनेर यहाँका कार्यकर्ताहरू एकदम उत्साहित भइरहेको हामीले देख्न सक्छौँ। पोजिटिभ कुराहरू सुन्दाखेरि रमाइलो लाग्ने, किनकि जहिले पनि नेता कार्यकर्ताको कुराहरू आउँदाखेरि के अरे दङ्गा फसाद भयो, हुलदङ्गा भयो, यस्तो यस्तो मात्र सुनिन्थ्यो। अशेष, मलाई सोध्न मन लागेको कुरा चाहिँ 5 लाख जति कार्यकर्ताहरू चाहिँ भेला हुने भन्ने कुरा भएको थियो। हामीले देख्न पनि सक्यौँ कि वेदर पनि अलिकति तुवालो लागेको जस्तो पनि छ। वेदरले गर्दाखेरि केही अलिकति कमी आएको अथवा के छ? अहिले कतिजना जतिको त्यहाँ संलग्नता रहेको छ? अहिले त यहाँ मैले अघि पनि जानकारी गराएँ करिब 2200 प्रतिनिधिहरू हो। अब केही स्वयंसेवकहरू र पर्यवेक्षक गरेर यहाँ 24-2500 जति मात्रै सौराहमा भेला हुने त्यस्तो हो। किनभने आमसभामा स्थलमा जति पनि नागरिकहरू सहभागी गराइएको थियो, यहाँ दूरदराज गाउँहरूबाट गाडीहरू रिजर्भ गरेर
थुप्रै गाडीहरू हामीले राजमार्गको दायाँ बायाँ देख्यौँ। टिकौलीको जङ्गलैभरि कार्यकर्ताहरूले राताम्य हुने एक खालको जुन माहौल एमाले सिर्जना गर्यो, त्यो माहौल अब बिस्तारै अब घर फर्कने र त्यो सुनसान हुने क्रममा छ। र अहिले सौराहामा केन्द्रित छ। यो सुन्दर नगरी सौराहा, यहाँले अघि पनि भन्नुभयो, यो हुस्सुले डम्म ढाकेको छ, तर कार्यकर्ताको उत्साहले भरिएको छ। यो तुवालो छ, तर यहाँ नेकपा एमालेको आन्तरिक जीवन चाहिँ उज्यालो बनाउने एउटा लालसामा पनि यहाँ कार्यकर्ताहरू छन्। यहाँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा स्वयंसेवकहरू एकदमै धेरै खटिराखेको र यो महाधिवेशनलाई जसरी हुन्छ सफल बनाउने र नेतृत्व अब केपी ओली नेकपा एमालेको अध्यक्षमा केपी ओली दोहोरिने करिब पक्कै जस्तै छ। भीमरावलको त्यहाँ उम्मेदवारी हुन्छ कि हुँदैन, उम्मेदवारी उहाँले कति बेलासम्म उहाँको उम्मेदवारी कायम रहन्छ, उम्मेदवारी कायम रह्यो भने उहाँले कति मत लिएर आउनुहुन्छ, मान्छेहरूको चासो पनि त्यहाँ छ। तर पनि अब यति कुरा मैले यहाँलाई निर्धक्क भन्न सक्छु कि नेकपा एमालेको अध्यक्षमा केपी ओलीको निरन्तरता रहनेछ। र अब बाँकी पदाधिकारी कस्तो चयन हुनेछ भन्ने कुरा चाहिँ अब नेकपा एमाले सर्वसम्मति विधि अपनाउने हुँदाखेरि उसले व्यवस्थापन गर्नु पर्ला, किनभने उसले पदाधिकारी सङ्ख्या 15बाट 19 पुर्याइसकेको छ। त्यो पक्कै पनि त्यो केही नेताहरूलाई उसले व्यवस्थापन नगरी नहुनेछ। त्यो कारणले उसले पदाधिकारी सङ्ख्या बढाएको। म अर्को पनि यहाँलाई जानकारी गराउँ, नेकपा एमालेमा अहिले विभिन्न समूहहरू त्यहाँ सक्रिय छन्, तर ती समूहहरूको एकदमै अहिले अस्तित्व सङ्कटको अवस्थामा छ। त्यहाँ केपी ओली समूहभित्र पनि एक खालको अर्को एउटा समूह, अर्को एउटा धार पैदा भएको छ। त्यसै गरी त्यहाँ एमाले विभाजनबाट बाँकी रहेका नेताहरूको एउटा सानो झुन्ड पनि छँदैछ। त्यसै गरी पूर्व माओवादीबाट रहेकाहरूको एउटा समूह पनि छ। यो सबैले हेर्दाखेरि त्यहाँ एक खालको सङ्घर्ष छ र त्यो सङ्घर्षलाई एकतामा रूपान्तरण गर्नका निमित्त, त्यो सङ्घर्षलाई कार्यकर्ताको शक्ति अथवा त्यो पार्टीको शक्तिका रूपमा रूपान्तरण गर्नका निमित्त यो महाधिवेशन कतिको सफल हुन्छ भनेर सबैले हेरिराखेको एउटा दृश्य हो। र हिजो उद्घाटन सत्रमा नेताहरूले मन्तव्य जुन ढङ्गले उत्साहपूर्ण मन्तव्य व्यक्त गर्नुभयो, त्यो सबै कुराले चाहिँ उहाँहरूले यो शक्ति प्रदर्शन, यो तामझाम, यो रमाइलो देखाउन चाहनुहुन्थ्यो, मुलुकलाई देखाउन चाहनुहुन्थ्यो। किन एमाले अब 4 वर्ष अगाडि भएको निर्वाचनमा जुन सुविधाजनक बहुमतका साथ, जुन शानदार मतका साथ सत्तामा आरोहण भएको थियो, तर उसले त 4 वर्ष पनि टिकाउन सकेन। पार्टी एकता गरेको थियो माओवादीसँग, त्यो पनि टिकाउन सकेन। त्यसै गरी एमाले आफैले पनि जोगाउन सकेन। यी सबै घटनाक्रमहरूलाई उसले बिर्सन चाहन्छ र यो महाधिवेशन मार्फत, त्यो घाउलाई पुर्न चाहन्छ यो महाधिवेशन मार्फत, त्यो सन्नाटालाई चिर्न चाहन्छ यो महाधिवेशन मार्फत। यो सबै कुराले गर्दाखेरि उसले राष्ट्रको ध्यान, मुलुकको ध्यान, यो हामी सबैको ध्यान खिच्न चाहिँ उसले सफल भएको हामी मान्न सक्छौँ। सरिताजी, अक्षर काकाजी, यो तपाईँलाई अर्को मैले प्रश्न के राख्न चाहेँ भने सायद अहिले यो बन्द सत्रमा चाहिँ विदेशबाट आउनुभएका अतिथिहरू, प्रतिनिधिहरूको पनि सायद यसमा चाहिँ बोल्ने भनेर भनिएको छ। तपाईँले हिजो देख्नुभयो को आउनु भएको थियो, नेताहरू, उहाँहरूको के थियो, उहाँहरूलाई कसरी राखेको छ र उहाँहरूले आफ्नो केही एक्टिभिटीहरू केही गर्न पाउनुभयो हिजो? त्यहाँ पार्टीको सचिव, त्यसै गरी भारतीय पार्टीका त्यहाँ सचिव अनि डाक्टर हर्षवर्धन, अरू त्यहाँ भारतीय सत्तारूढ पार्टीका केही नेताहरू र विभिन्न देशका 10 मुलुकका करिब 25 जनाको सहभागी रहेको भनेर एमाले भनेको छ। त्यो केही शुभकामना सन्देशहरू पनि उसले त्यहाँ वाचन गरेको थियो। र यो बन्द सत्रमा चाहिँ उहाँहरूको उपस्थितिको बारेमा हामीलाई त्यस्तो केही खुलाइएको छैन। सम्भवतः यो बन्द सत्र भने पछाडि यो कम्युनिस्ट पार्टीको आन्तरिक कुरा पनि हुन्छ त्यहाँ, विभिन्न विशेष गरेर नीतिको विषयमा, नेतृत्वको विषयमा। मूलत मैले अघि नै भने बन्द सत्र भने बित्तिकै त्यहाँ नीति र नेतृत्वको बारेमा छलफल हुने हो, तर एमाले 1 महिना 25 दिन अगाडि गरेको विधान सम्मेलन मार्फत नीति चाहिँ छलफल गरिसकेको छ। नीतिको विषय यहाँ प्रवेश हुँदैन र नेतृत्वको मात्रै कुरा हुन्छ। 8 बजे 10 बजे हामी सञ्चारकर्मीहरूलाई केही जानकारी गराउँछौँ भनेर एमालेका प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी गराउनु भएको छ। उहाँले अब यो बन्द सत्रको कोड अफ कन्डक्ट, आचार संहिता, त्यसै गरी यहाँ प्रस्तुत हुने कुराहरूको बारेमा उहाँले सामान्य प्रेस ब्रिफिङ गर्नुहुन्छ होला र त्यसपछि 11 बजेबाट नेतृत्व चयनमा महाधिवेशन केन्द्रित हुनेछ। महाधिवेशनमा अब जस्तो उम्मेदवारीको कुरा त्यस पछाडि सुरु हुन्छ र यो 6:30 बजेसम्म रहन्छ। यहाँ धेरै वक्ताहरूले बोल्ने अनि अब फेरि लम्बेतान बनाउने भन्दा पनि अब महाधिवेशन चाहिँ टुङ्गिने दिशातिर, नेतृत्व चयनको निष्कर्षतिर पुग्ने चाहिँ हामीले भन्न सक्छौँ। आशिषजी, यहाँ त्यस्तो बोल्ने वक्ताहरू, विदेशबाट आएका पाहुनाहरू को त्यहाँ धेरै त्यस्तो मन्तव्य, उपस्थिति त्यस्तो हुँदैन बन्द सत्रमा। अक्षर काका, यो सरसर्ती आजको एउटा स्केड्युल जस्तो पनि भयो, हिजोदेखि सुरु भएको यो महाधिवेशनमा भोलिको स्केड्युल केही हामीलाई थाहा छ? के हुन गइरहेको छ भोलि?
भोलि अब सम्भवतः यो आज बेलुकासम्म उम्मेदवारी दर्ताको प्रक्रिया सकेपछि भोलिबाट मतदानको प्रक्रिया सुरु हुन्छ। यदि एमालेको नेतृत्व चयन सर्वसम्मत ढङ्गले हुन सकेन, नेताहरूबीच समझदारी कायम हुन सकेन, उम्मेदवारका बीच सहमति कायम हुन सकेन भने भोलि बिहानबाट मतदानको प्रक्रिया सुरु हुनेछ। भोलि बिहान जस्तो एमाले यस अगाडि 9औं महाधिवेशनमै अभ्यास गर्न खोजेको थियो इलेक्ट्रोनिक भोटिङ, ई भोटिङ, तर इलेक्ट्रोनिक भोटिङ यस अर्थ के नेपालमा राम लक्ष्मणले तयार पारेको जुन प्रविधि छ त्यो प्रविधिमा आधारित भएर उसले मतदान गर्ने भनेर सार्वजनिक रूपमै भनिसकेको छ। र अब सर्वसम्मतको विधितिर अगाडि बढ्यो भने त्यो आवश्यक नपर्ला। अब यदि उम्मेदवारी धेरै पर्यो अथवा एउटै पदमा बहुआकाङ्क्षीहरू देखा पर्नु भयो भने भोलि बिहानबाट चाहिँ मतदानको प्रक्रिया आरम्भ हुनेछ। ओके हजुर, अब यहाँहरूलाई पनि मैले अघि नै सोधेको थिएँ, यहाँको व्यक्तिगत अनुभव कस्तो रह्यो? यहाँहरूलाई अहिले बसाउने पत्रकारहरू पनि धेरै मात्रामा त्यहाँ पुग्नु भएको छ। तपाईँहरूको बस्ने आउने जाने व्यवस्था सहज छ कि छैन? पक्कै पनि तपाईँहरू सबैजना आफै पनि एक किसिमको दौडधुपमा हुनु होला विभिन्न समयमा यो कुरा म्यानेज गर्नलाई। तपाईँको आफ्नो व्यक्तिगत अनुभव कस्तो रह्यो अहिलेसम्म? आशिषजी, मैले अघि पनि भने अब यहाँ हामी सञ्चारकर्मीहरूले आफ्नो व्यवस्थापनमै हामी छौँ। अब ग्यालेक्सी टेलिभिजनको टिम हामी छुट्टै आफ्नै व्यवस्थापनमा छौँ। अरू टेलिभिजन कर्मीहरू, अरू सञ्चारकर्मीहरू, अरू पत्रकार सबै पत्रकारहरू आफ्नो ढङ्गले व्यवस्थापनमा छन्। एमाले खानेकुराको चाहिँ प्रबन्ध हामी गरिदिन्छौँ र बस्ने ठाउँको बासको प्रबन्ध चाहिँ तपाईँहरू आफै गर्नु होला है भनेर यसअगाडि नै पत्रकारहरूलाई सुसूचित गरिसकेको थियो। यसकारण कि सौरा अब अलिकति सानो ठाउँ पनि हो। यहाँ अब एकैचोटि 2400 अथवा 3000 भन्दा बढी या नागरिक एकै ठाउँमा भेला भइसके पछाडि उनीहरूको व्यवस्थापनको पाटो चाहिँ अलिकति जटिल पनि बन्छ, किनभने होटलहरूको सङ्ख्या सीमित छ, होटलहरूको कोठा बेडहरूको पनि अभाव हुनसक्छ। यो सबै कुराले गर्दाखेरि पत्रकारहरूले आफै व्यवस्थापन गर्नुहोस् भनेको हामीले बारम्बार सुन्यौँ। अनि अर्को कुरा पनि म यहाँलाई जानकारी गराउँ, अब धेरै पत्रकारहरू यहाँ बस्नका लागि बासको नभएर भरतपुरतिर नारायणघाटतिर नै कोठा खोजेर होटल खोजेर बस्नुपर्ने एउटा खालको छ। र आवागमन त अब हिजो बेलुका साँझ धेरै सवारीहरू एकैचोटि माधुरी स्थलबाट बाहिरिएकाले नेकपा एमालेकै नेताहरू जाममा फसेको र केन्द्रीय कमिटीको बैठक समेत विलम्ब भएको हामीले त्यो दृश्य पनि देख्यौँ। मध्यरातसम्म आवागमन सहज हुन सकेको थिएन, सुचारू हुन सकेको थिएन। त्यस कारण चितवन एक खालको अब यो ठुलो सहर त हुँदै हो, तर धेरै मान्छे एकैचोटि भेला हुँदाखेरि यो सहरले पनि धान्न नसकेको र अझ सौरा त अझ सानो छ। अब त्यहाँले धेरै सहभागीहरू यसले थ्याक्न नसक्ने, त्यस कारणले यहाँ अलिकति व्यवस्थापनमा चाहिँ केही कमी कमजोरीहरू भएकै छन्। धन्यवाद अक्षर काका। हामी यहाँ स्टुडियोमा बसेर पनि त्यहाँको माहौलको बारेमा, त्यहाँ भइरहेको अहिले 10औं महाधिवेशनको बारेमा धेरै जान्ने बुझ्ने मौका पाइयो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र असोजले भनेको जस्तो जाडो हुस्सु लागेको देखिएको पनि छ, आफ्नो पनि टेक केयर गर्नुहोला र फेरि केही परेको खण्डमा हामी यहाँसँग फेरि कनेक्ट हुने नै छौँ। अहिलेलाई पनि धेरै धेरै धन्यवाद यहाँलाई। हस्, धन्यवाद सरिजाजी, महत्त्वपूर्ण समयका लागि धन्यवाद। ग्यालेक्सी 4K को लागि रिपोर्ट गर्दै हुनुहुन्थ्यो अक्षर काकाले चितवनको सौराबाट। यहाँले भनि नै पनि हाल्नुभयो, कति कुरा जान्ने बुझ्ने मौका पनि पाइयो र हामीले चिसो छ भनेर कम्प्लेन गर्दै गर्दा त्यहाँको वेदर देखेपछि चाहिँ आई डोन्ट फिल ब्याड नाउ आशिष। त्यही त, त्यहाँको फेरि अलिकति माहौलले पनि अलिकति हुस्सु लागेपछि रमाइलो नै हुन्छ। यसो टिभीमा हेर्दाखेरि पनि उहाँलाई त्यो देखिएको छ। अब यसो कुरा गर्दाखेरि यो महाधिवेशनको सहिता लोगो पनि सार्वजनिक गरेको थियो हैन। एक सिङ्गे गैँडा सहित भएको चाहिँ लोगो सार्वजनिक गर्यो र यो लोगोलाई पनि जुन म्यास्कट भनिन्छ अथवा लोगो भनिन्छ, यो चाहिँ एमाले चाहिँ यो जलवायु परिवर्तनको को लागि चाहिँ र फेरि चितवनकोमा यो क्षेत्रमा चाहिँ गैँडा एकदमै मानिने र चितवनलाई चिनाउने नै भएको भएर र जलवायु परिवर्तनलाई पनि इन्क्लुड गरेर चाहिँ यो म्यास्कट बनाइएको रहेछ। र यो सँगसँगै झन्डै 1500 भन्दा बढी सुरक्षाकर्मी, नेपाल प्रहरीको, सशस्त्रको, राष्ट्रिय अनुसन्धान विभागका विभिन्न 1500 भन्दा बढी सुरक्षाकर्मी पनि यो इभेन्टलाई भनौँ न सुरक्षा दिनलाई उहाँहरू परिचालन हुनुहुँदो रहेछ। र एमालेकै तर्फबाट के खबर आयो भने झन्डै तिम्रो के अरे सौरामा 10 करोड भन्दा बढी र भरतपुर एरियामा 5 करोड भन्दा बढी चाहिँ पर्यटन र यातायात सम्बन्धी चाहिँ बिजनेस यसले जेनेरेट गर्ने एक्सपेक्ट गरेको रहेछ भन्दाखेरि पक्कै पनि हाम्रो अक्षर काकाले पनि भनिरहनु भएको थियो
हुन त फैलिएको ठाउँ हो, तर तैपनि एकैचोटि धेरै मान्छे इन्फ्लक्स हुँदाखेरि चाहिँ त्यो ठाउँको एडभान्टेज पनि हुन्छ, किनभने त्यहाँ व्यापार आयो, बिजनेस आयो, यातायात आयो, सबै मान्छेहरू आए, त्यहाँ पसलहरू चल्यो, होटेलहरू चल्यो। तर त्यसको प्रभाव चाहिँ के भयो भने यातायातमा पर्यो, मेन हाइवे भएको भएर हाइवेमा जाम, र उहाँले कुरा पनि गर्नुभयो एम्बुलेन्सको आवत जावतमा अप्ठ्यारो, मानिसलाई जान अप्ठ्यारो, र लोकल मान्छेहरूलाई पनि एक किसिमले भयो होला, ओहो वाट इज ह्यापनिङ, कहिलेकाहीँ आफ्नो घरको अगाडिपट्टि अलिक धेरै ठुलो पार्टी हुँदाखेरि हामीलाई पनि यो के भइरहेछ भनेको डिस्टर्बेन्स जस्तै। तर तैपनि अब दिस इज आई थिङ्क पार्ट एन्ड पार्सल अफ द बिग इभेन्ट्स लाइक दिस। एकदमै। हुन त चितवनको रिसेन्ट डेजमा भएको एकदम प्रगतिबारे हामी सबैले सुनेका पनि हौँ। कतिपय कुरामा चाहिँ यो महाधिवेशनले चितवन कसरी फड्को मारेको छ भन्ने हेर्न पाइन्छ भन्ने कुरालाई पनि फोकस गर्नुभएको थियो। तर अशेष तिमीले भनेको जस्तो एक्कासी एकैचोटि सबैजना आउँदाखेरि जसलाई पनि धान्न हम्मे हम्मे पर्छ नै। फेरि पनि यसको बारेमा हामी कुराकानी गरौँला नै। अहिलेलाई पनि एउटा छोटो ब्रेकको पाली भएको छ। ब्रेकपछि फेरि भायनेट प्रेजेन्स दिस मर्निङ लाइभ भनेर हामी यहाँसम्म आउने नै छौँ। अहिलेलाई एउटा छोटो ब्रेक। भायनेट प्रेजेन्स दिस मर्निङ लाइभमा ब्रेकपछि फेरि पनि स्वागत छ, र हामीले कुरा गरिरहेको थियौँ अघि नै एमालेको 10औं महाधिवेशन सम्बन्धी, र एउटा अपडेट तपाईँहरूलाई जेनरली, किनभने अहिले एक किसिमले अहिले हाम्रो बिगेस्ट पार्टीको द बिगेस्ट पार्टी त्यहाँ भइरहेको छ अधिवेशन, र अलिकति अब सिरियस मेरो विचारमा पार्टमा आज गयो अधिवेशन, र यसले आशा गरौँ कि अब हामीले पनि यसको बारेमा कुरा गर्नु महत्त्व के हो भने देशको पोलिटिकल पार्टिजहरू अलिकति आफूमा स्ट्रक्चर्ड भए, आफूले अलिकति व्यवस्थित भयो भने अल्टिमेटली हाम्रो देशलाई नै फाइदा हुने हो। र यो अधिवेशनले चाहिँ नेताहरू कार्यकर्ताहरूलाई पनि एक किसिमले अलिकति एउटा आत्मालोचना गरेर अब अलिकति देशको विकासको लागि, देशको लागि अलिकति केही गर्ने, अगाडि बढ्ने चाहिँ पक्कै पनि उहाँहरूले बाटो पाउनुहुन्छ होला भन्ने आशा गर्नु सरिता। एकदमै अशेष। र समय आज तिमीले यो कुरा गरिराख्दाखेरि मलाई समय कति बलवान छ भन्ने कुरा एउटा भान भइरहेको छ। हुन त अहिले हामीले आजको दिनको कुराकानी गऱ्यौँ। अब आजको दिनलाई अलिकति थाती राखेर हामी विगतमा जाने हो भने आजको दिन 2052 सालमा आजको दिन माओवादीलाई आतङ्ककारी घोषणा गरी 6 महिनाको सङ्कटकाल घोषणा गरिएको थियो। त्यतिखेर प्रधानमन्त्री अहिलेका हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ भने आजको दिनमा त्यही पार्टीका नेताहरूसँग एउटै मञ्चमा बसेर कार्यक्रम चलिरहेको छ, यो महाधिवेशन भइरहेको छ। हेर न भोलि के हुन्छ भन्ने कुरा चाहिँ कहिल्यै कसैले भन्न चाहिँ सक्दैन कि। अनि मैले यही कुरा मेरो दिमागमा आइरहेको थियो। त्यही त अब यो तर राजनीति भन्ने कुरा चाहिँ जहिले पनि चलायमान हुन्छ, नयाँ नयाँ कुराहरू हुँदै जान्छन्, र कहिले द फ्रेन्ड्स बिट्विन एनिमिज एन्ड एनिमिज बिट्विन फ्रेन्ड्स बिकम फ्रेन्ड्स भन्ने कुरा पनि यही हो। पोलिटिक्समा एनिथिङ इज पोसिबल। र यसो त्यति बेलाको अवस्थाको, त्यति बेलाको माहौलको पनि सम्झिँदाखेरि चाहिँ अहिले आएर सङ्कटकाल जुन हाम्रो लागू भएको थियो त्यसले एक किसिमले देशमा एउटा अन्यलको अवस्था पनि आएको थियो। मलाई यसो यति बेलाको याद छ, भर्खर जुन किसिमको एउटा माहौल सृजना भएको थियो, यसले एउटा पक्कै पनि आजको दिनमा आएर हेर्दाखेरि चाहिँ हामी धेरै लामो बाटोबाट यहाँ आइपुगेका छौँ। अहिले त हामी त्यो त्यति बेलाको अवस्था सोच्दाखेरि चाहिँ हामी धेरै नै मतलब भनौँ न हाम्रो उपलब्धि अहिले आएर थाहा हुन्छ। अब पछि जन्मिएका अलिकति युवा पुस्तालाई चाहिँ त्यति धेरै यो फिल गर्न पाएको छैन, किनभने त्यति बेलामा जुन नेपालमा हाम्रो सङ्कटकाल भन्ने अवस्था थियो, एउटा भनौँ न सिक्युरिटीको यति धेरै कन्सर्न थियो, मान्छेले सामान्य रूपमा आवत जावत गर्न पाउँदैन थिए होइन। अब माओवादी भनेर विभिन्न मानिसहरू कारबाहीमा परे, विभिन्न मान्छेहरू हराए, यो सबै अवस्था चाहिँ हामी पार गरेर अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ अहिलेको अवस्थाको बारेमा हामी अझ बढी सचेत हुनुपर्छ भन्ने चाहिँ एकदमै जरुरी छ। एकदमै। फेरि पनि माओवादी पार्टीको कुरा गर्नु पर्दाखेरि 2052 साल फागुन 1 गतेदेखि सशस्त्र जनयुद्ध प्रारम्भ गरी भूमिगत भएको थियो यो पार्टी। र फेरि मैले अघि भने जस्तो 2058 साल मङ्सिर 11 गते आजकै दिन त्यतिखेर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले चाहिँ धेरैचोटि वार्ता गर्दाखेरि, 2चोटि 3चोटि वार्ता गर्दाखेरि पनि असफल रहिसकेपछि चाहिँ 6 महिनाको सङ्कटकाल भनेर चाहिँ घोषणा पनि गर्नुभएको थियो अशेष। र अब यो इतिहासपछि अब अलिकति हामी भनौँ न व्यक्तिगत अथवा व्यक्तिवादी इतिहासमा जाउँ। आजकै दिनमा हामीले एकदम जाने मानेका व्यक्तित्वहरूको बर्थडेको कुरा गर्छौँ। आज चाहिँ
मलाई मेरो वान अफ द एकदमै पहिलोदेखिकै म फ्यान भएको मानिसहरूमध्येमा चाहिँ अर्को मेरो फ्यान मोमेन्ट चाहिँ ब्रुसली पनि हो सही त होइन। हुन त अब ब्रुसलीको फ्यान को नहोला र किनभने सिनेमाले पनि प्रभाव पारेको हो होइन। तिमीले ब्रुसलीको म फ्यान भन्दै गर्दा उहाँको नाम पनि फेरि साँच्चीकै चाइनिज नाम चाहिँ ली जुन फ्यान रहेछ आशिष। यो कुरा मलाई पनि रमाइलो लाग्यो। र आजको दिन तिमीले भन्यौ आजको दिन नोभेम्बर 27, 1940 उहाँ सान फ्रान्सिस्कोमा जन्मिनु भएको थियो भने पछि जुलाई 20, 1973 उहाँको मृत्यु चाहिँ हङकङमा भएको थियो। त्यही त कति छोटो समय मात्रै उहाँले एकदमै आफ्नो छोटो समयमा मैले अलिकति भनौँ न ब्रुसली सम्बन्धी अध्ययन अनुसन्धान अलिकति के किताबहरू पनि पढ्ने मौका पाएको छु र म एक दुईवटा कुरा के सेयर गर्न चाहन्छु भने ब्रुसलीको यस्तो एउटा एक्स्ट्राअर्डिनरी ह्युमन बिइङ उहाँ मानिन्छ। फिजिकली पनि मात्रै होइन मेन्टली पनि। र तपाईँहरूलाई धेरैजनालाई एक दुईवटा कुरा उहाँको इन्ट्रेस्टिङ छ त्यो थाहा छैन होला। एउटा कुरा त के भन्यो सरिता, ब्रुसली चाहिँ उहाँ भनौँ न अमेरिकी चाइनिज मूलको अमेरिकी नै सिटिजन हो र उहाँले चाहिँ यति स्ट्रगल गरेर सिनेमामा आउनुभयो। उहाँलाई सिनेमामा सुरुमा आउँदाखेरि धेरै दुःख गर्न परेको थियो र मार्सल आर्टिस्ट भएको भएर मात्रै उहाँलाई सिनेमामा लिएको, किनभने त्यो मार्सल आर्टकै लागि उहाँहरू आउनुभएको थियो। र दुई तिनवटा कुरा इन्ट्रेस्टिङ के छ भने एउटा त म पर्सनल भन्छु ब्रुसलीलाई हामी यति सुपर ह्युमन भन्थ्यौँ, ब्रुसलीलाई स्विमिङ गर्न आउँदैन थियो होइन एउटा कुरा। र दोस्रो कुरा उहाँले चाहिँ दिनको 5000 पन्च एभ्री डे प्र्याक्टिस गर्नुहुँदो रहेछ होइन। सो फिजिकली यति डिसिप्लिन र मेन्टेन। र तिमीलाई थाहा पाएर अचम्म लाग्छ होला सरिता, हि वाज अ भेरी एभिड रिडर। उहाँको पछिसम्म पनि झन्डै 2-3 हजार किताब उहाँको प्राइभेट कलेक्सनमा थियो र हि युज टु रिड एक्सटेन्सिभली। एन्ड उहाँको इन्टरभ्युजहरू सुन्ने हो भने चाहिँ यति राम्रो बोल्नुहुन्थ्यो र हि कुड स्पिक अन एनिथिङ के मतलब पोलिटिक्स सोसल एभ्रिथिङमा। र एकदमै मेन्टली पनि सार्प के फिजिकल हामी सोच्छौँ ब्रुसलीको बारेमा। र अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ हि वाज सर्ट साइटेड, आँखा राम्रोसित देख्नु हुँदैन थियो। त्यही भएर तिमीले कति कति पिक्चरहरूमा ब्रुसलीको चस्मा लगाएर देख्नु भएको थियो। र उहाँले भर्खर कन्ट्याक्ट लेन्सेसको आविष्कार हुँदाखेरि उहाँले पनि ट्राई गर्नु भएको थियो र उहाँलाई चाहिँ आँखा धेरै बिजाएको भएर चाहिँ अनकम्फर्टेबल भएर चाहिँ ब्रुसलीले कन्ट्याक्ट लेन्सेस लाउन छोडिदिनु भयो। र आफ्नो पिकमा 1960s ब्रुसलीले चाहिँ पर्सनली कसैले मार्सल आर्ट सिकाउनु भयो भने युज टु चार्ज $275 पर आवर इन 1960s। So he was so good and उहाँले चाहिँ अमेरिकामा नै मार्सल आर्टको एउटा मुभमेन्ट ल्याउनु भयो र एकदमै धेरै यो आर्टलाई चाहिँ अमेरिकामा पपुलर बनाउने चाहिँ व्यक्तित्व ब्रुसली हो। एकदमै आशिष तिमीले भनिहाल्यो, कति धेरै फन फ्याक्ट्सहरू सेयर गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आशिषले भनेको जस्तो मिक्स्ड मार्सल आर्ट्सलाई अमेरिकामा सिनेमामा लिएर आउनु हुने ब्रुसलीलाई आज हामीले सम्झिन पनि चाह्यौँ। त्यस्तै गरेर एसियन फिल्म प्रति जस्तै उहाँलाई इन्सपिरेसन मानेर गर्नुहुने ज्याकी च्याङ पनि अहिले एकदमै पपुलर पनि हुनुहुन्छ। फेरि पनि आजको दिन आशिषले यति धेरै एट्रिब्युट्सहरू उहाँको बारेमा भन्यो कि मैले पनि के रियलाइज गरेँ भने कोही लेजेन्ड हुनलाई यत्तिकै सजिलरी चाहिँ पक्कै पनि हुँदैन। यी सबै एक्स्ट्राअर्डिनरी फ्याक्टरहरूले चाहिँ मान्छेलाई लेजेन्ड बनाउँछ भन्दै एउटा छोटो ब्रेकको बेला भएको छ आशिष। अब भने एउटा छोटो ब्रेक लिउँ, त्यसपछि फेरि हामी यहाँसम्म आइ नै हाल्छौँ। ब्रेकपछि फेरि पनि स्वागत छ वाइनेट प्रेजेन्स दिस मर्निङ लाइभमा। अब आज कुरा गर्दा गर्दै स्पोर्ट्सको कुरा पनि भएको छ, तर यो स्पोर्ट्सको न्युजमा चाहिँ सरिता एकदमै सुपर एक्साइटेड छ। सरिता प्लिज सेयर द गुड न्युज। म एकदमै सेमी गुड न्युजै भन्नु हैन, इट इज गुड न्युज। कस्तो भयो भने सुरुको खेल यो क्वालिफायर आइसिसी वुमेन्स T20 वर्ल्ड कप एसिया क्वालिफायर गेममा पहिलो गेम नेपालले हङकङसँग हार्यो आशिष। त्यसपछि निरन्तर 3वटा गेम जितिसकेको छ। हामीलाई क्वालिफाई हुन र वर्ल्ड कप खेल्नको लागि चाहिँ 4वटा गेम जित्नुपर्ने र त्यो मात्रै नभएर पनि भएन, आफ्नो आफूले गेम जित्ने त छँदैछ, त्यसमाथि हङकङले हार्नुपर्ने पनि छ। त्यो हुनासाथ चाहिँ हामीले वर्ल्ड कप खेल्न पाउँछौँ। अब त्यो भनेपछि लगातार 3वटा गेम जितिसकेको छ आशिष। अब अर्को गेम पनि जित्ला भन्ने आशा गरौँ र त्यस सँगसँगै अर्को टिमले हार्ला भन्ने आशा गरौँ भन्दा सुन्दा कति नराम्रो सुनिन्छ, तर आइ एम रियली होपिङ फर द्याट एन्ड आइ एम किपिङ माई फिङ्गर्स क्रस्ड आशिष। त्यही त राम्रो छ, एउटा कन्टिन्युटी पनि होस् र अब यो जितिसकेपछि बल्ल ग्लोबल क्वालिफायर खेल्न पाउँछ। सो त्यसले गर्दाखेरि महत्त्वपूर्ण छ कि हामीले यो जितौँ र आशा गरौँ। अहिलेसम्मको हेर्दाखेरि त सबै कुराहरू हामीले सोचे जस्तै गरी भइरहेको छ। अब चाहिँ मुख्य कुरा चाहिँ हिजो मलेसियालाई 6 विकेटले पराजय गर्यो र यसो हेर्दाखेरि नेपालको
अहिलेसम्मको त्यो विनिङ स्ट्रिक भनिन्छ त्यो चाहिँ राम्रो भएको छ। अब आउने म्याच चाहिँ युएईसँग खेल्दैछ जुन चाहिँ आयोजक राष्ट्र पनि हो। अब त्यही भएर उसकै आयोजक राष्ट्रलाई नै हराउनलाई चाहिँ अलिकति अरू मेहनत गरोस् र त्यसपछि आशा गरौँ हामी भनौँ न महिला टोली राम्रो छ हाम्रो सहित जेनरली पनि आवर टिम इज गुड तर होपफुली विल बी प्रेइङ हैन प्लेयर्सले आफ्नो यति राम्ररी खेलिसकेपछि चाहिँ जहिले पनि यो कुरा गर्दै गर्दा हामीलाई यो टोलीलाई प्रशिक्षण राम्ररी अलिकति राम्ररी अगाडि लगिदिने म्यानेज राम्ररी गरिदिने कोच राम्रो भइदिने भए कस्तो राम्रो हुन्थ्यो होला भन्ने कुराले चाहिँ पछाडिपट्टि क्याउ क्याउ गर्न चाहिँ छोड्दैन रहेछ। अवश्य हेर न फेरि यही गेमको कुरा गर्नु पर्दाखेरि 86 देश सहभागी यो छनौटमा शीर्ष स्थानमा रहने देशले चाहिँ 2023 मा साउथ अफ्रिकामा हुने T20 वर्ल्ड को ग्लोबल छनौटमा खेल्न पाउनेछ। त्यही भएर आशा गरौँ कि नेपालले पनि यो छनौटमा खेल्न पाओस्। अब क्रिकेट पछि अब बिस्तारै फुटबलको कुरा गरौँ। फुटबलमा पनि हाम्रो अब अहिले आएर हाम्रो शहीद स्मारक लिग प्रतियोगिता चाहिँ चालु अवस्थामा छ र हिजो पनि गेम भयो आज पनि गेम छ। ए डिभिजनको पनि अलिकति माहौल तातिँदैछ। हिजो पनि 8औं र 9औं दुईटा खेल भएको थियो सरिता हैन। सो पहिलो खेलमा चाहिँ दशरथ रङ्गशालामा भएको खेलमा चाहिँ 7 बाटो र 3 स्टारले चाहिँ 3 स्टारलाई 7 बाटोले 1-0 को अन्तरले हराएछ। अब 3 स्टार कम्प्यारेटिभली स्ट्रङ्गर टिम भए पनि हामीले चाहिँ 7 बाटोले हरायो र अब आउनेमा चाहिँ अर्को गेम पनि हिजो भएको थियो 4:45 मा भएको दोस्रो खेलमा चाहिँ फ्रेन्च क्लबलाई फेरि सङ्कटाले 2-1 ले चाहिँ हराएछ भन्दाखेरि अलिकति टप्सी टर्बी नै भइरहेको छ अभियसली रिजल्ट्सहरु। हामीले रिजल्ट्स यहाँलाई स्क्रिनमा पनि राख्दियौँ। अशेषले यहाँलाई हिजोको गेम र हिजोको गेमको रिजल्टको बारेमा भने पनि त्यस्तै गरेर आज दुईवटा खेल हुँदैछन् त्यो पनि रङ्गशालामा 1 बजे चाहिँ च्यासल युथ क्लब र आर्म्ड पुलिस फोर्स बीच हुनेछ भने अर्को दोस्रो खेल 4:45 बजे हिमालयन शेर्पा र मनाङ मर्सान्दी बीच हुनेछ। यो गेम पनि हेर्नलाई एकदम रोमाञ्चक नै हुन्छ जस्तो छ अशेष। बिस्तारै अहिले त अब झन्डै 90-91 वटा गेमहरू हुन छ। धेरै टिमहरूको आफ्नो यसमा इच्छा आकाङ्क्षा र एस्पिरेसन्सहरू छ भने अब बिस्तारै यो त अहिले भर्खर 8औं र 9औं गेम छ भनेपछि अहिले त हामी वी हेभ अ लङ वे टु गो। भर्खर 10% मात्रै सुरु भयो। अब अगाडि बढ्दै गएपछि यो लिगको चाहिँ अलिकति तातिँदै पनि जान्छ। तर फेरि पनि हामी भन्न के चाहन्छौँ भने नर्मली यहाँहरूले चाहिँ अहिले काठमाडौँमा भइरहेको गेमहरूमा चाहिँ अलिकति एक्सपिरियन्स गर्नुस्। तपाईहरुले टेलिभिजनबाट चाहिँ विभिन्न अन्तर्राष्ट्रिय लिगहरू हेर्दै गर्नु भएकोमा चाहिँ भनौँ न नेपालमा भएको बेलामा विशेष गरी काठमाडौँमै भएको गेमहरू चाहिँ इन्जोय फ्रम द ग्राउन्ड। किनभने अहिले ग्राउन्डमा तपाईँ जानुभयो भने सबै किसिमले समग्र रूपमा दर्शक भएपछि मात्रै गेममा अर्को रमाइलो पनि हुन्छ र यसले हाम्रो लोकल लिग डेभलप भयो भने नेसनल टिम राम्रो हुन्छ। नेसनल टिम बलियो भयो भने हामीले अन्तर्राष्ट्रिय स्तरमा हामीले राम्रो गेम देखाउन सक्छौँ र मेन कुरा गो एन्ड वाच at the ground. That is what I would suggest everybody. एकदमै अशेष तिमीले अहिले काठमाडौँमा भइरहेको गेम भएर तपाईँ अहिले काठमाडौँमा गएर हेर्नुस् भन्नुभयो तर अशेषले भनेको जस्तो आफ्नो होम ग्राउन्डमा जुनसुकै गेम हुन्छ आफ्नो नेसनल लेभलको गेम त्यो चाहिँ हामीले हेर्न सपोर्ट गर्न एकदमै जरुरी छ। पहिला आफ्नो कन्ट्रीको गेमलाई सपोर्ट गरौँ अनि इन्टरनेसनली सपोर्ट गर्दा कुरा पनि मिल्छ। र फेरि अर्को चाहिँ अहिले भइरहेको यो ए डिभिजन शहीद स्मारक ए डिभिजन खेलमा टिकटको कुरा गर्नुपर्दा 100 रुपैयाँ र 500 रुपैयाँका टिकटहरू छन्। सकेसम्म छुट्टीको दिन पनि पर्छ शुक्रबार शनिबार आइतबार गेमहरू हुन्छन् गएर हेर्नु पनि होला। आज शनिबारको दिन अशेष छुट्टी भएको भएर मैले धनराशिको कुरा चाहिँ नभन्ने भएँ आज त्यसको छुट्टी पनि ठीक छ है। त्यो मैले त त्यही डर लागिरहेको थियो मलाई। अब तर धनराशिको पनि महत्त्व त छ। अब तर तपाईहरुले हामी भोलि चाहिँ हामी यसको बारेमा कुरा गर्छौँ। तर तैपनि फेरि पनि अहिलेलाई चाहिँ अब बिस्तारै कोभिड पछि जुन दर्शक सहितको खेलकुदहरू सुरु भएको छ त्यसलाई हामीले समर्थन पनि गर्नुपर्छ। टिकट धेरै महँगो पनि छैन 100 र 500 रुपिज हो। बाहिर गएर अरू सामान्य एक्टिभिटी गर्नुभन्दा पनि यसलाई एक्सपिरियन्स गराउनु। र म त अझ पनि के भन्छु नि हुन त म आफै पनि जान पाएको छैन सहिता हुन्छ फेरि यसले भन्यो तपाईँ जानुभयो त भन्दाखेरि म जाएको छैन तर म जान्छु पक्कै पनि। र विशेष गरी बालबालिकाहरू तपाईहरुको सानो छोराछोरीहरू छन् भने पनि उहाँहरूलाई पनि लिएर जानुहोस् बिकज इट्स अ भेरी भेरी युनिक एक्सपिरियन्स टु वाच लाइभ फुटबल
फ्रम द स्टेडियम हेरेर त्यो आफ्नो टिमलाई चेयर गर्नुलाई चाहिँ अहिले अर्कै बच्चाहरूलाई पनि रमाइलो हुन्छ इट्स अ डिफ्रेन्ट एक्सपिरियन्स अलटुगेदर एकदमै त्यस्तै गरेर अशेष छोटो समय छ हामीसँग अब प्रिमियर लिगको बारेमा कुराकानी गरौँ आज 6:15 शनिबार नेपाली समयमा चाहिँ 5औं स्थानमा रहेको आर्सेनलले कोसँग खेल्दैछ भन्दाखेरि न्युक्यासलसँग खेल्दैछ त्यस्तै गरेर आज फेरि 8:45 नेपाली टाइम आज साँझ नै लिभरपुल र साउथह्याम्पटन बीच खेल हुँदैछ यो पनि एकदमै रमाइलो इन्ट्रेस्टिङ गेम हुन्छ अब कसले जित्छ भनेर हामी यहाँलाई फेरि रिजल्ट भोलि भनौँला तर यी गेमहरू पनि आज हेर्नु नछुटाउनु होला समय भएसम्म समीरले त आर्सेनलले जित्छ भनेर भन्छन् फर्स्ट गेम किनभने अब साउथह्याम्पटनको न्युक्यासलको चाहिँ हुन त उहाँहरूको अलिकति अवस्था अलिकति नाजुक छ तर तैपनि अर्को गेममा चाहिँ लिभरपुल लुक्स लाइक अ स्ट्रङ्गर टिम किनभने उहाँहरू राम्रै खेल्दै हुनुहुन्छ आई होप दे क्यान कन्टिन्यू द्याट अब फुटबलको कुरा पनि सक्यो अब के छ त सरिता आज त म मख पनि परेकी छु किनकि आज भर्खर मैले कोटेसन हेर्दाखेरि गौर गोपाल दासको कोटेसन रहेछ म उहाँलाई फलो पनि गर्छु आनन्दले कति गरेको कुराहरू एकदमै प्र्याक्टिकल लाइफमा बेस भएर उहाँले कुराहरू भन्नुहुन्छ हामी यो कोटेसन यहाँलाई स्क्रिनमा राख्छौँ पनि फेरि पनि यो कोटेसन गौर गोपाल दासको हो उहाँले भन्नुहुन्छ म पढेर पनि सुनाउँछु है आशिष लेट्स बी हम्बल इनफ टु एक्सेप्ट आवर मिस्टेक्स किनकि गल्ती नगर्ने त हामी कोही पनि छैनौँ इन्टेलिजेन्ट इनफ टु लर्न फ्रम देम आफ्नो गल्तीबाट सिक्नु पनि पर्यो एन्ड मेच्योर इनफ टु नट रिपिट देम गल्ती एकचोटि हुन्छ तर त्यसलाई बारम्बार दोहोऱ्याउनु चाहिँ भएन भनेर उहाँले कति राम्ररी भन्नुभयो र यो एकदम यथार्थ पनि हो नि होइन र त्यही हो गल्ती हजारौँ हुन्छन् भन्छन् त्यही भएर यो यथार्थ नै हुनु पर्यो यो हजारौँ गल्तीमा चाहिँ तपाईँहरूले यो एक्सर्साइज गर्न सक्नुहुन्छ किनभने गल्ती चाहिँ हजारौँ हुन्छन् अशेषले गल्ती हजारौँ हुन्छन् भनेको जस्तो र गल्ती हजारौँ हुन्छन् आज भयो फेरि भोलि पनि हुन्छ भन्नु चाहिँ भएन एकचोटि गरेको गल्ती चाहिँ नदोहोऱ्याउनुहोस् है अन द्याट नोट अशेष आज शनिबारको दिन पनि छ हामीसँग धेरै कुराहरू गर्नु पनि पर्ने छन् अब हाम्रो बिस्तारै जाने बेला भएको हो त जाउँ अब हामी बसिरह्यौँ भने त अन्य तपाईँहरूको फेरि दिनभरिको अरू काम कुरालाई पनि हामी कन्टिन्यू गरौँ तर हामीलाई टेलिभिजन चाहिँ हेर्दै गर्नु होला दिन पनि शुभ रहोस् यहाँको दिन शुभ रहोस् हस् त नमस्कार